नमस्कार। पालिका खबर मिडिया हाउसको प्रस्तुति देशभरका पालिकाहरूको खबर प्रसारण गर्ने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा स्वागत छ। म करिश्मा कार्की। पालिका खबर सुरु गरौं आजका मूल खबरबाट। मिटर ब्याजी विरुद्ध उजुरी दिनेको संख्या बढ्दै, सर्लाही, मोरङ र सप्तरीमै 578 उजुरी। सरकारले दिएको भदौ 5 गतेको समय सीमा भन्दा पछाडि पनि उजुरी दर्ता हुँदै। खडेरीका कारण सुक्खा क्षेत्र घोषित, बाँकेको नरैनापुरमा कोसे बाली लगाउन सुझाव। दलहन र तेलहनको खेती गर्न सल्लाह। पानीको अभावमा रोपाई भएका खेतको धान समेत मर्दै। काठमाडौँमा अनाधिकृत संरचना भत्काएर पार्किङ निर्माण हुँदै। व्यापारिक प्रयोजनका लागि भाडामा लगाइएका बेसमेन्टहरू खाली गरिँदै। सडक किनारामा पनि पार्किङ बनाउने योजनामा महानगर। दुई पटक भूकम्पको मार सहेको पाटन माविको शिक्षाको स्तरमा वृद्धि। दरबार हाई स्कुलपछि देशकै जेठो विद्यालय, जापानको सहयोगमा बनेको आधुनिक भवनमा पढाइ हुँदै। र विद्यार्थीलाई श्रमदानमा लगाउने धरानका मेयर साम्पाङको योजना। श्रमदानबाट धरानमा कहिल्यै हुन नसकेका काम भएको दावी। ऐन निर्माण गरेरै श्रमदानमा लगाइदै। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। पालिका खबरमा प्रसंग सुरु गरौं मिटर ब्याजीको जालोमा परेका पीडितका खबरबाट। मिटर ब्याजी आरोपित विरुद्ध सर्लाही, मोरङ र सप्तरीका पीडितको झण्डै 600 उजुरी परेको छ। मिटर ब्याजीहरूले घर जग्गा धितो राखेर एक त चर्को ब्याज लिने तथा सावा र ब्याजभन्दा धेरै रकम बुझाउँदा समेत धितो फुकुवा नगरिदिने गुनासो पीडितहरूको छ। त्यही कारण राज्यलाई गजगज्याउन उनीहरू धरनामै बस्न थालेका छन्। एक रिपोर्ट। मिटर ब्याजी आरोपित विरुद्ध सर्लाही, मोरङ र सप्तरीका 575 पीडितले उजुरी दिएका छन्। मिटर ब्याजहरूले घर जग्गा धितो राखेर एक त चर्को ब्याज लिने तथा सावा र ब्याजभन्दा धेरै रकम बुझाउँदा समेत धितो फुकुवा नगरिदिने गुनासो पीडितहरूको छ। त्यही कारण राज्यलाई घचघचाउन उनीहरू धरनामै बस्न थालेका छन्। सरकारले आरोपित विरुद्ध उजुरी दिन आह्वान गरेपछि 4 जिल्लामा त्यति संख्यामा पीडितले मिटर ब्याजी विरुद्ध उजुरी दिएका हुन्। यो संख्या बढ्दै जाने उजुरी दिएका पीडितहरू नै बताउँछन्। सरकारले यही भदौ 5 गतेसम्म उजुरी दिने समेत तोकेको थियो, तर पीडितहरूको उजुरी आउने क्रम रोकिएको छैन। पीडितहरूले संघीय राजधानीमा मात्र नभएर जिल्लाका सदरमुकाममा समेत मिटर ब्याजीलाई कारबाहीका लागि दबाव बढाउन थालेका छन्। यसका लागि उनीहरू धरना समेत बस्दै आएका छन्। अरूलाई गरिब बनाएर आफू धनी बन्ने मिटर ब्याजी विरुद्ध तत्काल कारबाही गर्न उनीहरूको राज्यसँग माग गरेका छन्। मिटर ब्याजीहरूले ऋण दिनुभन्दा पहिले नै धितोमा राखिने जग्गा मालपोत कार्यालयमा राजीनामा पास गराएर लिने गरेको हुँदा गरिब जनता मारमा पर्ने गरेका छन्। लिएको ऋणभन्दा दोब्बर रकम बुझाइसक्दा समेत मिटर ब्याजीहरूले धितो फुका नगरिदिने पीडितहरूको गुनासो छ। जिल्ला नवलपरासीको राम नरेश गुप्तासँग मैले 4 लाख रुपियाँ लिए थिएँ। उनलाईसित 4 लाख रुपियाँ लिएर मैले चाहिँ 8,30,000 रुपियाँ मैले बुझाइसकेँ। तर मेरो अहिलेसम्म मेरो डिस्ट्रिक्ट खोल्नु भएन। 5 लाख दिएर 10 लाखको तमसुक बनायो र 60% ब्याज लिएर जुन घरविहीन जग्गाविहीन बनाइदिएछ। डिस्ट्रिक्ट खोल, तमसुक दे र राजीनामा पास गरेको फिर्ता दे र बढी पैसा लिएको फिर्ता दे। यही हाम्रो चाहिँ यो
माग रहेछ। अब यो मागप्रति हामी चाहिँ विश्वास छौँ कि हाम्रो यो नेपाल सरकारले चाहिँ सुन्दिनेछ। यस्तो ठगी धन्दा केही जिल्लामा मात्र नभएर देशभरि नै रहेको छ। त्यही कारण राज्य नै गम्भीर बन्नुपर्ने सरकारवालाहरूको भनाइ छ। मिटर ब्याजीको गिरोहले सम्पत्ति हडपेर सर्वसाधारणहरूको उठिवास लगाइसकेको विषय बाहिरिएपछि यो धन्दा रोक्न मिटर ब्याजी विरुद्ध कारबाही अघि बढाउन सरकारले कार्यदल नै गठन गरेको छ। मिटर ब्याजी अपराध नियन्त्रणका लागि कार्यदल गठन गरेसँगै गत साउन 28 गते उजुरी दिन आह्वान गरिएको थियो। कार्यदलले एक सूचना जारी गर्दै मिटर ब्याजले गरेका अपराध र शोषण विरुद्ध आफ्नो जिल्ला स्थित जिल्ला प्रशासन कार्यालयमा यथासम्भव बढी तथ्य प्रमाणसहित उजुरी दर्ता गर्न आग्रह गरेको थियो। खडेरीका कारण सुक्खा घोषित बाँकेको नरेनापुर गाउँपालिकाका कृषकलाई कृषि वैज्ञानिकले कोसेबाली खेती गर्न सुझाव दिएका छन्। यसपालि आवश्यक मात्रामा पानी नपरे पनि वर्षामा निर्भर किसानहरूको खेतमा रोपाई हुन सकेको थिएन, जसले गर्दा गाउँपालिकाले नै सुक्खा क्षेत्र घोषणा गरेको थियो। गाउँपालिकाको अनुगमनमा गएका कृषि वैज्ञानिकहरूले गहुँ खेती अगावै कोसेबाली लगाउन सकिने हुँदा धान खेती नभएको खेतमा दलहन र तिलहनको खेती गर्न सुझाव दिएको हो। कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख सागर ढकालले सुक्खा क्षेत्रमा मास खेती गर्न किसानलाई सुझाव दिएको जानकारी दिएका छन्। कोसेबाली लगाउन चिस्यान मात्रै भए पुग्छ। कोसेबालीका रूपमा मास लगायत तोरी र मकैको पनि खेती गर्न सकिन्छ। साथै वैज्ञानिकहरूले नगदे बालीका रूपमा बन्दागोबीको समेत खेती गर्न सकिने सुझाव दिएका छन्। यस्तो खेतीबाट किसानले केही भए पनि राहत पाउने विश्वास गरिएको छ। पानी नपरेपछि ब्याड नै पहेलिन थालेपछि नरेनापुरले गाउँपालिकालाई सुक्खा क्षेत्र घोषणा गरेको थियो। बाँकेको दुर्गम नरेनापुर गाउँपालिकामा अधिकांशको जीविकोपार्जन मुख्य आधार नै खेती हो। नरेनापुरका 4200 हेक्टर क्षेत्रफलमा धान खेती हुँदै आएको थियो। अहिले त्यहाँ 15% मात्रै रोपाई भएको छ। रोपाई भएको मध्ये पनि आधा जसो धान पानी नपाएर मर्ने अवस्थामा पुगेका छन्। यहाँ 260 हेक्टरमा सिंचाई हुन्छ, तर पानीको स्रोत समेत सुकेकाको कारण थप समस्या उत्पन्न भएको छ। पालिका खबरमा अबको पालो फर्केर हेर्दा उदयपुरको बेलका नगरपालिकाले विभिन्न क्षेत्रलाई पर्यटनसँग जोड्ने योजना अघि सारेको छ। यहाँको कला, संस्कृति, साहसिक खेल तथा कृषिलाई पर्यटनको हिस्सा बनाउने अभियानमा नगरपालिका छ। यहाँ रहेको थारू संग्रहालय पर्यटकको आकर्षण बन्ने गरेको छ। साथै विभिन्न पर्यटकीय स्थललाई समेत स्तरोन्नति गर्ने अभियानमा नगरपालिका छ। एक रिपोर्ट। नगरपालिकाले विभिन्न क्षेत्रलाई पर्यटन विकासको रूपमा प्रयोग गर्न खोजेको छ। कला तथा संस्कृति, ऐतिहासिक व्यक्तित्व, प्राकृतिक सम्पदा तथा कृषिलाई पर्यटनको आकर्षण बनाउन कोसिस गरिरहेको छ। यही सोच र उद्देश्यको आधारमा नगरपालिकाले वडा नम्बर 2 मा थारू संग्रहालय स्थापना गरेको छ। हाम्रो थारू संग्रहालय भनेको एउटा थारू इतिहासको कल्चरललाई चाहिँ जोगाउनको निम्ति एउटा पुरातत्व अन्तर्गत पनि, जस्तै पुरानो चिजहरूलाई संरक्षण गरेर हामीले राखेका छौँ। जस्तै जन्मदेखि मृत्युसम्मका चिजबिजहरू हामीले यहाँ सङ्ग्रहित गरेका छौँ। काभ्रेदेखि लिएर सिन्धुपाल्चोकदेखि लिएर तपाईँको सिराहा सप्तरी उदयपुरकै केही भूभागबाट आएर जस्तै हरेक क्षेत्रबाट हामी कहाँ आउँदाखेरि हामीले पहिलो चरणमा यो सङ्ग्रहालयलाई नै हामी पहिलो प्रायोरिटी दिएर बेलका नगरपालिकाको एउटा चाहिँ इतिहास र एउटा गहनाको रूपमा, पहिचानको रूपमा कला संस्कृति र पर्यटनसँग जोडेर हामीले धेरै पर्यटकलाई हामीले सेवा दिइसकेका छौँ। पर्यटन विकासको लागि नगरपालिकाले विभिन्न वडामा विभिन्न काम गरेको छ। हरेक ठाउँको सम्भावना र उपलब्धतालाई हेरेर नगरपालिकाले पर्यटन विकासको कार्यक्रम बनाएको छ।
पर्यटन सेक्टरमा पनि हामीले धेरै काम गरेका छौँ। प्रदेशको आयोजनाहरू हाम्रो कोलोङ झरनाको जुन झरना छन् 269 फिटको झरना छ, त्यहाँ त्यो पर्यटन प्रवर्धनको लागि त्यसलाई अब उजागर गर्नको लागि हामीले प्रदेशसँग समन्वय गरेर त्यहाँ हामीले धेरै योभन्दा अगाडि 41 लाख बराबरको काम गरिसकेका छौँ। कोलोङ झरनामा तलदेखि पानी जहाजदेखि जोड्ने पानी जहाज जुन पानी बोट चलिरहेछ त्यहाँदेखि कोसीदेखि जोडेर झरनासम्म त्यहाँ हामीले क्यानोनिङको व्यवस्था पनि गरेका छौँ। अन्य विभिन्न पर्यटकीय स्थललाई स्तरोन्नति गर्ने काम नगरपालिकाले गरेको छ। पर्यटन विकासकै लागि यहाँ सीतारानी भिर, टङ्केला गुफा, रानी छाँगा चौतारी छन्। बेलका नगरपालिकाको कार्यालयदेखि नजिकै पृथ्वी चौतारी निर्माण गरिएको छ। यहाँ पानी र शौचालयको व्यवस्थापन गरेर घुम्न आउनेलाई सहज बनाइएको छ। यसकारण यहाँ शनिबार वा बिदाको दिन घुम्न आउनेको सङ्ख्या अधिक छ। नगरपालिकाले पहिलो प्राथमिकतामा राखेको कृषि क्षेत्रलाई पनि पर्यटन प्रवर्धनमा प्रयोग गर्न खोजिराखेको छ। यसको लागि विभिन्न प्रयासहरू भएका छन्। हाम्रो बेलाका नगरपालिका वार्ड नम्बर 6 लाई चाहिँ मलाई जहाँसम्म लाग्छ कृषि पर्यटनमा पनि हामी जोड्न खोजिरहेछौँ। किनकि हामी बेसार हामीले चाक्लाबन्दी खेती गरेका छौँ, हामीले बेसार प्रशोधन उद्योग बनाएका छौँ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको चाहिँ सहयोगमा र बेलाका नगरपालिका वार्ड नम्बर 6 र नगरपालिकाको पनि सहयोगमा हामीले बेसारलाई प्रशोधन गर्ने र त्यहीँ प्याकिङ गरेर हामी जहाँ पुग्दाखेरि पनि त्यहाँ आउने गेस्टहरूलाई पनि यहाँ आइसकेपछि हामी बेसार चाहिँ हामीले किनेर लानुपर्छ भन्ने एउटा थिम बनाएर हामीले त्यो बेसारलाई नै त्यहीँ चाक्लाबन्दी हामी खेती पनि गराउने, ती प्रशोधन गरेर हामी लेबलिङ गरेर प्याकिङ गरेर पनि उहाँहरूलाई पठाउने हामीले त्यो गर्न लागिरहेको छ। साथै यही वडामा किराँती राजा यलम्बरको शालिग पनि निर्माण गरेको छ। यसले किताबमा पढेको कुरालाई अध्ययन गर्न पनि सहयोग गर्नेछ। पालिका खबर मिडिया हाउसको प्रस्तुति पालिका खबरमा खबरहरूको प्रसङ्ग जारी नै रहनेछन्। हेर्दै गर्नुहोस् पालिका खबर। विश्राम अघि मूल खबर। मिटर ब्याजी विरुद्ध उजुरी दिनेको संख्या बढ्दै सर्लाही, मोरङ र सप्तरीमै 578 उजुरी। सरकारले दिएको भदौ 5 गतेको समय सीमाभन्दा पछाडि पनि उजुरी दर्ता हुँदै। खडेरीका कारण सुक्खा क्षेत्र घोषित, बाँकेको नरैनापुरमा कोसे बाली लगाउन सुझाव। दलहन र तेलहनको खेती गर्न सल्लाह। पानीको अभावमा रोपाई भएका खेतको धान समेत मर्दै। काठमाडौँमा अनाधिकृत संरचना भत्काएर पार्किङ निर्माण हुँदै। व्यापारिक प्रयोजनका लागि भाडामा लगाइएका बेसमेन्टहरू खाली गरिँदै। सडक किनारामा पनि पार्किङ बनाउने योजनामा महानगर। 2 पटक भूकम्पको मार सहेको पाटन माविको शिक्षाको स्तरमा वृद्धि। दरबार हाई स्कुल पछि देशकै जेठो विद्यालय जापानको सहयोगमा बनेको आधुनिक भवनमा पढाइ हुँदै। र विद्यार्थीलाई श्रमदानमा लगाउने धरानका मेयर साम्पाङको योजना। श्रमदानबाट धरानमा कहिल्यै हुन नसकेका काम भएको दावी। ऐन निर्माण गरेरै श्रमदानमा लगाइदै। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबरमा अब थप खबर।
फुटपाथमा पैदल यात्रीको अधिकार स्थापित गर्न तथा अनाधिकृत रूपमा बनाइएका संरचना भत्काएर व्यवस्थित पार्किङका लागि काठमाडौँ महानगरपालिकाले पहल सुरु गरेको छ। त्यसका लागि काठमाडौँका नगर प्रमुख बालेन्द्र शाह केही दिनदेखि निकै खटिरहेका छन्। पार्किङका लागि निर्माण अनुमति लिएर सटर भाडामा लगाइएको भेटिएपछि जुन प्रायोजनका लागि अनुमति लिएको हो त्यही रूपमा उपयोगमा ल्याउन घरबेटीहरूलाई आग्रह समेत गरिएको छ। अटेर गर्नेको संरचना भत्काएका छन्, जसलाई काठमाडौँ ट्राफिक प्रहरीले पनि सहयोग गरिरहेको छ। रञ्जिता उप्रेतीको रिपोर्ट। काठमाडौँमा पार्किङको समस्या हुँदा सवारी चालकले निकै शास्ति खेप्नु परिरहेको छ। त्यसमाथि पार्किङका लागि बेसमेन्ट निर्माण गर्ने अनुमति लिए पनि त्यहाँ सटर बनाएर भाडा खाने चलन पनि बढ्दो छ, जसले गर्दा सवारी चालकले काठमाडौँका व्यस्त स्थानमा पार्किङ पाउनु भनेको भगवान भेट्नु सरह हुने गरेको छ। पार्किङ नपाउँदा जहाँ पायो त्यहीँ सवारी पार्क गर्नुपर्ने बाध्यता चालकको छ। पार्किङ गर्ने ठाउँ उपलब्ध गराउन नसक्ने निकायहरू कारबाहीमा भने अगाडि नै छन्, जसले गर्दा गत वर्ष मात्रै जथाभावी पार्किङ गरेको आरोपमा 41,905 वटा सवारी साधन कारबाहीमा परे। यसलाई आधार मान्दा औसत दैनिक 115 वटा सवारी साधन जथाभावी पार्किङ गरेकै कारण कारबाहीमा पर्ने गरेका छन्। उपत्यका ट्राफिक प्रहरीका अनुसार नगरपालिकासँग मिलेर व्यवस्थित पार्किङ स्थल बनाउने पहल भइरहेको छ। साथै फुटपाथ तथा अन्य स्थानमा जथाभावी पार्किङ गर्ने सवारी साधनलाई महानगरपालिकासँगै मिलेर कारबाही गर्ने गरिएको छ। सवारी साधनको मुभमेन्ट हुन चल्नको लागि सवारी साधनलाई ओहोर दोहोर गर्न आवत जावत गर्नलाई सडक बनेको हो र सडक छेउमा त्यत्तिकै पनि पार्किङ गरेका हुन्छन् सवारी साधनहरू, फुटपाथमा समेत पार्किङ गरेका हुन्छन्। त त्यस्ता सवारी साधनहरूलाई जसले फुटपाथमा पार्किङ गर्छ, सडकमा सवारी आवागमनलाई अवरोध हुने गरेर पार्किङ गर्छ र नो पार्किङमा पार्किङ गर्छ, यस्ता किसिमका सवारी साधनहरूलाई ट्राफिक प्रहरीले र महानगरपालिकाले समेत कारबाहीको दायरामा ल्याउँछ। सडकमा पार्किङ गर्दा दुर्घटनाको जोखिम बढ्छ। फुटपाथमा पार्किङ गर्दा पैदल यात्रीलाई अवरोध हुन्छ। काठमाडौँमा दैनिक सयौं सवारी साधन थपिन्छन्, तर महानगरले व्यवस्थित पार्किङ स्थलको व्यवस्थापन नै गर्न सकेको छैन। जथाभावी पार्किङले दुर्घटना बढाउने मात्र होइन, सहरलाई पनि असभ्य देखाउँछ। तर बिर्सन मिल्दैन, व्यवस्थित र पर्याप्त पार्किङ सुविधा नहुँदा सर्वसाधारणसँगै सवारी धनीले पनि दुःख पाइरहेका छन्। यही कुरा मनन गरेर काठमाडौँका मेयर बालेन्द्र शाहले व्यवस्थित पार्किङकै लागि निजी भवनहरूलाई उपयोगमा ल्याउने अभियान थालेका छन्। शाहले पार्किङका लागि भनेर निर्माण अनुमति लिएको बेसमेन्टलाई खाली गर्ने युद्ध नै छेडेका छन्। केही दिन अघि नयाँ बानेश्वर क्षेत्रका यस्ता घरहरूको संरचना भत्काएको महानगरले बुधबार पार्किङ गर्न अप्ठ्यारो पारेका काठमाडौँ मलका अनधिकृत संरचनामा डोजर चलाएको छ। यस्तै आरबी कम्प्लेक्सको अनधिकृत संरचना र बेसमेन्ट खाली गराएको छ। मेयर शाहले त मिन भवनमा रहेको काठमाडौँ जिल्ला अदालत भवनको बेसमेन्ट समेत खाली गराएर पार्किङ खुला गर्ने दाबी गरिसकेका छन्। उनले दरबारमार्ग क्षेत्रका यस्ता भवनका बेसमेन्ट खाली गर्न बिहिबारसम्मको अल्टिमेटम समेत दिएका छन्। बेसमेन्ट खाली गराएपछि महानगरपालिकाले केही सडक किनारामा समेत पार्किङ बनाउने योजना बनाइरहेको छ। त्यसका लागि अध्ययन समेत भइरहेको छ। फुटपाथमा गाडी राखेर मोटरसाइकल राखेर विभिन्न काममा जाने त्यो देखिएको अवस्था छ। त्यसलाई पनि हामी अब फुटपाथबाट पार्किङ चाहिँ हटाउनुपर्छ भन्ने अभियानमा छौँ। त्यसैको लागि हामीले लगभग 12-13 दिन अगाडि एउटा सूचना जारी गरेका छौँ काठमाडौँ महानगरपालिकाबाट। विभिन्न भवनहरूले विभिन्न ठुला सरकारी गैर सरकारी संस्थाका व्यक्तिगत भवनहरूमा पार्किङ सुविधा लिएर नक्सा पास गरेकाहरूले पार्किङको लागि जति जग्गा हामीले जति एरिया चाहिँ बिल्डिङमा देखाएका छौँ त्यो पार्किङ प्रयोजनै गर्नु पर्यो। त्यो भएपछि यो फुटपाथ पार्किङहरू पनि धेरै हदसम्म नियन्त्रणमा आउँछ। उता महानगरपालिकाले नै भाडामा लगाएका न्यू रोड दरबारमार्ग क्षेत्रका स्मार्ट पार्किङले चर्को शुल्क असुल्ने गरेका छन्। पार्किङ शुल्क कम गरेर जनतालाई राहत दिनुको सट्टा काठमाडौँ महानगरपालिका आगामी आर्थिक वर्षमा पार्किङ शुल्कबाटै अनुमानित 10 करोड रुपैयाँ उठाउने योजनामा लागेको छ। पार्किङ उपलब्ध गराउने निजी भवनलाई भने करमा सहुलियत दिने महानगरको योजना छ। पार्किङको लागि नै भवन बनाएको खण्डमा भवन निर्माणको मापदण्ड नक्सा पासमा समेत सहुलियत दिइनेछ। जग्गा भाडामा लिएर पार्किङ स्थल बनाउन चाहनेलाई पनि महानगरले सहयोग गर्ने भएको छ।
निजी क्षेत्रबाट सञ्चालनमा आएका पार्किङ स्थलको दर्ता वडामा हुने भएकाले नगरपालिकासँग काठमाडौँमा कतिवटा पार्किङ स्थल छन् भन्ने यकिन विवरण छैन अनि पार्किङ बापत कति शुल्क लिने भन्ने मापदण्ड समेत महानगरपालिकाले बनाएको छैन। तपाईँको चाहिँ हाम्रो यो अनलाइन पेमेन्टको सिस्टम पनि गर्ने, कार्ड पेमेन्टको सिस्टम गरेपछि पैसा पनि त्यो भनौँ न त्यसको सदुपयोग भयो, जति पैसा आयो त्यो रेकर्ड भयो भनौँ न, त्यो चाहिँ अब कम्प्युटराइज सिस्टम भएपछि त आम्दानी पनि पारदर्शी भयो। त्यो आम्दानीलाई पनि त्यो कम्पनीमा चाहिँ आबद्ध भएका सबैले त्यही हिसाबले सेयर होल्डरको रूपमा सबै भयो भने सबैले सेयरिङ हुने भयो, आम्दानी पनि सेयरिङ भयो। त्यसपछि एकातिर यो धेरै समयसम्म गाडी रोकिराख्ने, त्यसले पनि ट्राफिकलाई समस्या पार्ने काम पनि त्यसलाई समाधान हुन्छ, रोक्नै परेन हैन। जुन गाडीले आम्दानी गरे पनि सबैको चाहिँ सेयरिङ हुने भएपछि त्यो मान्छे पर्खेर बसिराख्दैन। पार्किङको लागि भनेर निर्माण अनुमति लिएर सटर भाडामा लगाउनु गलत हो। साथै पार्किङ गर्ने स्थानमा अनधिकृत संरचना बनाएर सवारी चालकलाई दुःख दिनु अर्को गल्ती हो। यस्ता भवनका बेसमेन्ट खाली गराएर व्यवस्थित पार्किङ गराउन खोज्नु आफैमा प्रशंसा योग्य कार्य हो। तर काठमाडौँका जति भवनमा बेसमेन्ट छन् त्यतिले मात्रै पार्किङको समस्या हल हुँदैन भन्ने पनि बुझ्न जरुरी छ। त्यसैले क्षेत्रगत रूपमा हरेक स्थानमा व्यवस्थित पार्किङ बनाउनु महानगरपालिकाको दायित्व हो। पालिका खबरमा अबको पालो ओपन ब्यालेट। काठमाडौँ उपत्यकामा सवारी पार्किङको समस्या नौलो होइन। यहाँका व्यस्त बजारमा पार्किङ पाउनु भनेको भगवान भेटिनु सरह हुन थालेको छ। जति पार्किङ छन् ती पनि निकै महँगा छन्। पार्किङको समस्या समाधान गर्न काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह आफै खटिन थालेका छन्। उनकै निर्देशनमा अनाधिकृत संरचनाहरू भत्काइन थालेका छन्। पार्किङका लागि भनेर निर्माण अनुमति लिएका बेसमेन्टहरू खाली गराइन थालेको छ। यसले गुम्न लागेको मेयर शाहको साखमा केही भए पनि बढेको छ। के जनताले यसलाई यही शैलीमा हेर्न चाहेका छन् त? सुनौ गोप्य मतदान गर्ने मतदाताको खुल्ला विचार ओपन ब्यालेटमा। अब बालेन्द्र शाहको भिजन त आफ्नो हिसाबले त अगाडि बढ्नु होला, कति एक्लो हुनुहुन्छ होइन, एक्लोले गर्न सक्ने के होला। तर पनि उहाँको पार्टीभन्दा अलग रहेर पनि केही गर्छु भन्ने सोच छ। सुरुमै पनि पार्टीहरूले असहयोग गरेकै अवस्था देखियो सुरुकै बैठकहरूमा। अब त्यो लाइभले सबैले चाहिँ अब मूल्याङ्कन गरेका छन्। र अहिले बालकृष्ण के बालेन्द्र शाहको सभामा युवा पङ्क्ति चाहिँ आकर्षण भएको छ। एउटा तहमा चाहिँ ठिक अरू बेठिक भन्ने ठाउँमा पुगिसकेका छैन। भर्खर सुरुवातको काम हो। त्यसो भएर अहिले नै त्यो भन्न मिल्दैन। उहाँले जे कुराहरू पहिला निर्वाचन त्योभन्दा अगाडि उहाँले जे भिजनहरू जे दृष्टिकोणहरू अगाडि छाड्नु भएको थियो त्यो एकदम राम्रो थियो। त्यसका आधारमा धेरै मान्छेहरू नयाँ पुस्ता आकर्षित पनि भए। मूल कुरा चाहिँ फेरि कार्यान्वयनको कुरा हो। कार्यान्वयन कस्तो रह्यो भन्ने कुरा हो। तर अब अहिले जे काम सुरुवात भएको छ त्यो चाहिँ अब अहिले नै यसै भन्न सक्ने स्थिति छैन। अब जहाँसम्म फोहोर मैलाको कुरा अलिकति समस्याहरू नै रह्यो। अब अहिले बिस्तारै यो सडकहरू विस्तारको कुराहरू आइरहेछ। त्यसो भएर अहिले सङ्केत सुरुवात चाहिँ राम्रै छ। भोलि के हुन्छ भन्नु सकिँदैन। मलाई ठिकै छ, तर एकपटक के गर्ने 35 दिनले सार्वजनिक सूचना त जारी गर्यो, त्यो सबैले थाहा नपाएको हुनसक्छ होइन। एकचोटि माइकिङ गरेको भए 15 दिनको भित्र खाली गर्नुहोस्, 1 महिनापछि खाली गर्नुहोस् भनेर माइकिङ गरिदिएको भए सुसूचित हुन्थ्यो क्या सबै होइन। अहिले त्यो के भने पत्र पत्रिकामा सूचना प्रकाशित गर्यो, सबैले पढे नपढे पनि हुनसक्छ होइन। एकचोटि माइकिङ गर्ने, अब 1 महिनापछि खाली गर्नु, 15 दिनपछि खाली गर्नु भनेको भए राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। काम त राम्रो हो, नियमअनुसार सटर ल्याएको छ सटर हुनु पऱ्यो होइन। अब बाटै उ गरेर मोटरसाइकल पार्किङ गर्छ, त्यसको उपाय यो बाहेक अरू उपाय छैन। अरू पार्किङ लेखेको ठाउँमा शुल्क लिएर मोटरसाइकल गर्दै 8 घन्टाको यदि शुल्क भनेर लियोस् न घरवालाले। पालिका खबर मिडिया हाउसको प्रस्तुति। पालिका खबरको प्रसङ्ग जारी नै रहनेछन्, हेर्दै गर्नुहोस् पालिका खबर। विश्राम अघि मूल खबर। मिटर ब्याजी विरुद्ध उजुरी दिनेको संख्या बढ्दै। सर्लाही, मोरङ र सप्तरीमै 578 उजुरी। सरकारले दिएको भदौ 5 गतेको समय सीमा भन्दा पछाडि पनि उजुरी दर्ता हुँदै।
खडेरीका कारण सुक्खा क्षेत्र घोषित बाँकेको नरैनापुरमा कोसे बाली लगाउन सुझाव दलहन र तेलहनको खेती गर्न सल्लाह पानीको अभावमा रोपाई भएका खेतको धान समेत मर्दै काठमाडौँमा अनाधिकृत संरचना भत्काएर पार्किङ निर्माण हुँदै व्यापारिक प्रयोजनका लागि भाडामा लगाइएका बेसमेन्टहरू खाली गरिँदै सडक किनारामा पनि पार्किङ बनाउने योजनामा महानगर दुई पटक भूकम्पको मार सहेको पाटन माविको शिक्षाको स्तरमा वृद्धि दरबार हाई स्कुल पछि देशकै जेठो विद्यालय जापानको सहयोगमा बनेको आधुनिक भवनमा पढाइ हुँदै र विद्यार्थीलाई श्रमदानमा लगाउने धरानका मेयर साम्पाङको योजना श्रमदानबाट धरानमा कहिल्यै हुन नसकेका काम भएको दावी ऐन निर्माण गरेरै श्रमदानमा लगाइदै जन जनको आशा भरोसा र विश्वास हो पालिका जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका उसो भए जनताले के पाइरहेका छन् के थिए त अपेक्षा नेतृत्व नीति र व्यवहार सही छ बजेट कार्यक्रम र अभियान पर्याप्त छन् गरेन भएन हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो अब अट्नेछ सबैको खबर यो हो पालिका खबर पालिका खबर मिडिया हाउसको प्रस्तुति पालिका खबरमा अब थप प्रसङ्ग ललितपुर महानगरपालिकामा रहेको पाटन माध्यमिक विद्यालय दरबार हाई स्कुल पछि मुलुककै जेठो विद्यालय हो करिब 1 शताब्दी पहिले स्थापित यो विद्यालयको भवन 1990 र 2072 सालको भूकम्पले 2 पटक क्षतिग्रस्त बनेको थियो तर विभिन्न संस्थाको पहलबाट विद्यालय फेरि आफ्नै भवनमा उभिसकेको छ विपना मसेखवालको रिपोर्ट पाटन माध्यमिक विद्यालयको स्थापना 1981 सालमा भएको हो तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेर राणाको पालामा ललितपुरको मंगल बजारमा यो विद्यालय स्थापना भएको थियो तर स्थानीयलाई सहज हुने भएकाले लगनखेलमा तहरा बनाएर कक्षा सुरु गरियो तर 1990 सालको भूकम्पले विद्यालय भवन पहिलो पटक क्षतिग्रस्त बन्यो तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरले क्षतिग्रस्त विद्यालयलाई पाटन ढोकामा जग्गा उपलब्ध गराइएपछि त्यही नै भवन निर्माण गरियो 2072 सालको भूकम्पले विद्यालय भवनलाई फेरि क्षतिग्रस्त बनायो भवन पुनर्निर्माणमा आर्थिक अभाव भएपछि फेरि एकपटक यो विद्यालय तहरामा खुम्चियो तर 2 पटक विनाशकारी भूकम्पको सामना गरेको विद्यालय दाताहरूको सहयोगमा फेरि आफ्नै नयाँ भवनमा आयो गत वर्ष वैशाखमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले विद्यालय भवनको उद्घाटन नै गरे विद्यालयले नयाँ जीवन पाएसँगै गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको दावी गर्ने गरेको छ भवन अभावका कारण विद्यार्थीको संख्या घटे पनि फेरि बढ्न थालेको छ अब भन्नुपर्दा हाम्रो 2 सिफ्टमा छ बिहान +2 चल्छ 11-12 को दिउँसो चाहिँ केजीदेखि हाम्रो चाहिँ 10 सम्म चल्छ जम्मा टोटल गर्दाखेरि अहिले हामी 900 भन्दा बढी विद्यार्थीहरू यस विद्यालयमा पठन पाठन गर्छन् र अहिले भूकम्प पश्चात चाहिँ यसो हेर्दाखेरि चाहिँ अहिले चाहिँ बढ्दो क्रममा नै विद्यार्थीहरू चाहिँ हामी देख्न सकिन्छ जापानी सहयोग नियोग जाइकाको सहयोगमा भवन पुनर्निर्माण गरिएको हो विद्यालयको 3वटा भवनमा 27 वटा कोठा छन् मौलिक शैलीमा निर्माण भएको विद्यालय अपाङ्ग मैत्री र प्रविधि मैत्री छ विद्यालयमा आफ्नै कम्प्युटर कक्षा कोठा 200 क्षमताको हल र साइन्स ल्याब छ कक्षा 12 सम्म अध्यापन हुने विद्यालयमा हाल 900 भन्दा बढी विद्यार्थी अध्ययनरत छन् शिक्षाको गुणस्तरीयतामा वृद्धि भएपछि विद्यार्थीको संख्यामा पनि वृद्धि भएको विद्यालयले जनाएको छ भूकम्पले जुन 72 सालमा चाहिँ एकदम विनाशकारी भूकम्प आयो र त्यसले तहस नहस नै पारेको थियो र हामीलाई जाइकाले बनाइदिएको यो बिल्डिङ विकास चाहिँ हाम्रो यसै कारणले गर्दा भौतिक पूर्वाधारको रूपमा अहिले हाम्रो चाहिँ हामी राम्रो व्यवस्थित रूपमा अगाडि बढेका छौँ यो अभिभावकहरू भएको कारणले गर्दाखेरि यो सिचुएसन आएको हो अनि केही
10-15% अभिभावकहरूले आएर अलि राम्रैसँग चासो राख्नुहुन्छ, आफ्नो बच्चाको बारेमा अलि चासो पनि राख्नुहुन्छ। तर लगभग 85% गार्जियनहरूले खास त्यति धेरै चासो राखेको पाइँदैन। शैक्षिक गुणस्तरीयताको लागि तहगत रूपमा इन्चार्जको व्यवस्था गरिएको छ। शिक्षाको गुणस्तरमा पहिलो भन्दा निकै सुधार भएको छ। 2072 सालको विनाशकारी भूकम्पबाट मुलुकका करिब 1000 विद्यालयले आफ्नो भवन गुमायो, तर अधिकांश विद्यालय अहिलेसम्म सहयोगी हातहरूकै प्रतीक्षामा छन्। सरकारवाला निकायले त्यस्ता विद्यालयलाई आफ्नै भवनमा सार्न पहल गर्नुपर्ने अवस्था समेत आइसकेको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङले सामूहिक श्रमबाटै देश बन्ने बताउँदै विद्यार्थीहरूलाई पनि श्रमदान गर्न आग्रह गरेका छन्। बिहिबार बिहानै सामाजिक सञ्जालमा यस्तो धारणा राखेका प्रमुख साङपाङले करोडौंको ठेक्काले नबनेको धरान श्रमदानबाट बन्न थालेको बताएका हुन्। साथै उनले श्रमदानबाटै धरानमा कतिपय योजनाहरू सम्पन्न भएको र कतिपय सम्पन्न हुने प्रक्रियामा रहेको बताएका छन्। साथै उनले विद्यालय स्तरबाटै श्रमदानको महत्त्व बुझाउन ऐन बनाउने तयारी गरेको समेत बताएका छन्। उनले फेसबुक लाइभमै धरान उपमहानगरपालिकाले यो ऐन बनाउन लागेको बताएका हुन्। मैले धरानमा 9, 10, 11, 12 का विद्यार्थीहरूलाई अनिवार्य रूपमा वर्षको 7 दिन, दिनभरि भने होइन, वर्षको 7 चोटि श्रम दान गर्ने अर्थात् भनौँ श्रम सिकाउने, श्रम भनेको के हो, देश विकास कसरी गर्ने भन्ने कुरा सिकाउने चाहिँ नियम लगाउन चाहेको छु र यसको बारेमा पनि आलोचनाहरू गरिरहेका छन् धेरै कुरा। स्वतन्त्र रूपमा मेयर बनेका साङपाङले कक्षा 9 देखि 12 सम्मका विद्यार्थीलाई अनिवार्य श्रमदानमा संलग्न गराउने मनसायबाट ऐन बनाउन लागेको बताएका छन्। ऐन लागू भएपछि धरानका विद्यालयमा पढ्ने छात्र छात्राले 1 वर्षमा कम्तीमा 7 पटक श्रमदान गर्नुपर्नेछ। साथै विद्यार्थीले एक दिनभरि नभएर केही समय मात्रै श्रमदान गरे पनि पुग्ने धारणा मेयर साङपाङको छ। मैले विद्यार्थीहरूलाई दिनभरि भारी बोकाउने सकि नसकि असिन बसिन काम गराउने भने होइन, तर श्रम भनेको के हो, तपाईँको चाहिँ नगरको विकासका लागि चाहिँ उसको योगदान हुनु जरुरी छ कि छैन, यो देशको माटोको गन्ध कस्तो छ, सुगन्ध कस्तो छ है भन्ने कुराहरू जीवनका छैन केही तपाईँको चाहिँ टेप पाठालाई पनि म तपाईँको चाहिँ उद्घाटन गर्न चाहन्छु। ऐन नबनाएर श्रमदानको लागि आग्रह गर्दा धेरैले विरोध गरेको हुँदा ऐनको आवश्यकता महसुस गरेको उनको भनाइ छ। पालिका खबरमा अब पालिका टक। देशका अधिकांश पालिकामा निर्वाचित भएर आएका जनप्रतिनिधिले कृषि, स्वास्थ्य र पूर्वाधारलाई आगामी 5 वर्षको एजेन्डा बनाएका छन्। कर्णाली प्रदेशको दैलेखको भैरवी गाउँपालिकाकी अध्यक्ष रीता कुमारी साईसँग सहकर्मी जनकराज पण्डितले गरेको पालिका टक। सर्वप्रथम यहाँलाई पालिका खबरमा स्वागत छ। धन्यवाद। मैले प्रारम्भमै जोडेँ यहाँ निर्वाचित भएर पदभार ग्रहण गरेर आज बजेट नीति कार्यक्रम पनि ल्याउँदै हुनुहुन्छ। यस पेरिफेरीमा जनताले जसरी मन र मत दुवै दिएर यहाँलाई निर्वाचित गराएका छन्, अब कसरी अगाडि बढ्नुहुन्छ? म सर्वप्रथम पहिला त 2079 वैशाख 30 गते जुन मतदान भयो म निर्वाचित भएँ। यहाँको आम भैरवी गाउँपालिका आम भैरवीवासीले मलाई निर्वाचित गर्नुभयो। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई उहाँहरूले जिम्मेवारी दिनुभयो। म 2047 सालबाट लामो समयसम्म म नेपाली कङ्ग्रेसबाट विभिन्न तह तबकाको जिम्मेवारी लग्दै म जिल्ला कमिटीको उपसभापति 2 कार्यकाल भइसकेँ। मलाई पार्टीले जुन जिम्मेवारी वहन गर्न सक्ने क्षमता बनेको कारणले मलाई जुन टिकट दियो, त्यसैले म मेरो पार्टी नेपाली कङ्ग्रेसलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। मेरा अग्रज नेतागणहरूको म सम्मान गर्न चाहन्छु। त्यसैले जुन म निर्वाचित भएँ, मैले पाएको जुन जिम्मेवारी हो, त्यो जिम्मेवारी भित्र म एकदमै 5 वर्षको कार्यकालभित्र
मैले पाएको जिम्मेवारी एकदमै गहनपूर्वक म जिम्मेवारी वहन गर्नेछु। जुन भैरवीले एउटा आकाङ्क्षा गरेको थियो, जुन भैरवीले आशा गरेको थियो, जुन भैरवीले आशा बोकेर म महिला अध्यक्ष र उपाध्यक्ष पनि महिला हुनुहुन्छ, उहाँ र म दुईटै एकदमै तीव्र गतिमा अघि बढ्ने, उहाँहरूसँग मेरो मुकाबिला, मेरो सरसल्लाह, उहाँसँग मेरो परामर्श प्रत्येक समयसम्म हामी फरक फरक कार्यकक्षमा हुन्छौँ, तर समय मिलाएर जनताको विषयमा हामी पटक पटक समय लिएर हामी चाहिँ एकदमै सल्लाह परामर्श गएका छौँ। भनेपछि तपाईँहरू कसरी अघि बढ्नुहुन्छ? जस्तै 5 वर्षका लागि जनताले मेन्डेट दिनुभएको छ, यहाँको प्राथमिकताको विषय के रहन्छन् पहिलो वर्षमा? सबैभन्दा पहिला मेरो प्राथमिकता दिने विषयमा त म यो सुशासनलाई कायम गर्छु। सुशासनमा सबै हक अधिकारहरू, सुशासन भनेपछि सबै कुरा आयो। म सुशासनलाई यथाबद्ध सुशासनको नै सम्मान गर्छु, सुशासनमै रहन्छु। म सुशासनमा समता, समानता र निष्पक्षता सुशासनमा छ। त्यसैले भैरवीवासीमा म यो सुशासन कायम गर्छु र पहिलो हकमा म महिला भएकै हकमा महिला क्षेत्रमा जुन हाम्रो अहिले नीति तथा यो कार्यक्रम, जुन यो नीति हामीले जुन लेखनमा ल्याएका छौँ, आज हामी जुन प्रस्तुत गर्दैछौँ उपाध्यक्षबाट, त्यसैले महिला बालबालिकाको हक र अधिकारको क्षेत्रलाई एकदमै फोकस दिने र 5 वर्षभित्रको जुन भैरवी गाउँपालिकाको आकाङ्क्षा र इच्छा छ, त्यहाँभित्र जुन राज्यका जुन मेरुदण्ड हुन्, जुन जीवनका मेरुदण्ड हुन्, त्यो विषयमा म खानेपानी, सडक, स्वास्थ्य, शिक्षा र विद्युत, यो चारवटा वस्तु अथवा 4वटा एजेन्डालाई म एकदम तीव्र गतिमा लैजानेछु। शिक्षालाई म एकदमै 20% शिक्षामा लगानी भनेर मैले हिजो कार्यनीतिमै चुकेको छु, कार्यनीतिमै लेखेको छु, सम्बोधन गरेको छु। त्यसैले म 20% शिक्षा, जुन शिक्षक सरहरूबाट एक किसिमको मैले बौद्धिक तबकाहरू राखेर कार्यनीति बनाउनुपर्छ भनेर उहाँहरूलाई निमन्त्रणा गरेँ। उहाँहरू बस्नुभयो, विज्ञ व्यक्तिहरू बसेर हाम्रो कार्यनीति बनेको छ। त्यसैले म 20% गाउँपालिकाबाट म शिक्षामा लगानी गर्ने चुकेँ, हिजो मैले सम्बोधन गरेको छु। त्यसैले 20% शिक्षामा लगानी भएपछि स्वास्थ्य स्वास्थ्यमा फोकस हुन्छ। शिक्षा भयो भने स्वास्थ्य हुन्छ, शिक्षा भयो भने समृद्धि हुन्छ। त्यसैले म शिक्षालाई अगाडि बढाउने, शिक्षा, खानेपानी र स्वास्थ्यलाई नै अगाडि। शिक्षा भनिरहँदा विशेषतः अहिले पनि हामी परम्परागत शिक्षामै केन्द्रित रहेको अवस्था छ, होइन? हामीले जीवन उपयोगी, त्यसै गरी व्यावसायिक र प्राविधिक शिक्षा भन्दा पनि उही खालि मार्कसिट लिने, सर्टिफिकेट लिने शिक्षामा केन्द्रित हुँदाखेरि हाम्रा गाउँ बस्तीका हुन् या सहरका युवा युवतीहरू बेरोजगार बनिरहेको अवस्था छ। अर्थात् हाम्रा विद्यालय, विश्वविद्यालयहरू बेरोजगार उत्पादन गर्ने अखडाका रूपमा परिभाषित भइरहेको सन्दर्भ छ। यसलाई चिर्नका लागि विशेषतः यहाँले आफै भन्नुभयो महिला सशक्तिकरणका कुराहरू, महिला समावेशिताका कुराहरू र गरिबी न्यूनीकरणका लागि शिक्षालाई कसरी भन्न उत्पादनसँग जोडेर अगाडि बढ्नुहुन्छ? शिक्षालाई अगाडि बढाउनको निमित्त जस्तै हाम्रो शिक्षा समिति हुन्छ, हामी शिक्षा समितिसँग परामर्श गर्छौँ। शिक्षा समिति भैरवी गाउँपालिका स्थित शिक्षा समितिको अध्यक्ष स्वयं म हुन्छु, म नै हो। त्यसैले हामी प्रह बैठक, मेरो कार्यकालमा हामी प्रह 2टा बैठक बस्यौँ। त्यहाँ प्रह सरहरूले पनि एकदमै मलाई शिक्षाको विषयमा कसरी जानुपर्छ भन्ने विषयमा म उहाँसँग पनि एकदमै परामर्शमा बस्छु। बिचमा मैले त्यो शिक्षा बैठक छोडेर म बाहिर जाँदैन। शिक्षा भनेको पहिलो प्राथमिकता राखेर म शिक्षाको बैठकमा म एकदम टाइम दिएर बस्छु। प्रत्येक विद्यालयबाट विद्यार्थीको विषयमा, विद्यार्थी सङ्ख्याको विषयमा, त्यहाँको संरचनाको विषयमा, गुणस्तरीय शिक्षाको विषयमा सरहरूसँग एकदमै परामर्श हुन्छ। र पहिलो मैले सोचेको, मैले आफूले बुझेको कुरा, मैले आफूले भोगेको कुरा, ग्रामीण क्षेत्रमा जस्तै 85% ग्रामीण क्षेत्र भएको हाम्रो नेपाल
त्यसैले मैले एकदमै गुणस्तरीय शिक्षा बनाउनको निमित्त मैले 5 क्लाससम्म गुणस्तरीय शिक्षा लिनको निमित्त भैरवी गाउँपालिका बाट मैले आफै पनि सोचिराखेको छु। मैले त्यो गति अगाडि बढाउनको निमित्त मैले शिक्षक सरहरूसँग परामर्श गरिराखेको छु। पक्कै पनि गुणस्तरीय शिक्षा भैरवी गाउँपालिकाभित्र 44 वटा विद्यालय हुनुहुन्छ, विद्यालय छ, 44 वटा जुन प्रह हुनुहुन्छ, त्यहाँ कार्यालय सहयोगीहरूको पनि एकदमै हात रहनेछ। म भैरवी गाउँपालिकाको शिक्षालाई अगाडि बढाउनको निमित्त म लागिरहेको छु। सन्देशज्यू, त्यसै गरी अध्यक्षज्यू मैले फेरि जोडेँ, हामी पूर्वाधार सडक संरचनाको कुरा गरौँ। यी विकासका न्यूनतम आधारभूत सिद्धान्तहरू स्वास्थ्य, शिक्षा, कृषि, पूर्वाधार, विद्युत अघि यहाँले भनिसक्नुभयो। यी सबै भएपछि बल्ल केही मात्रामा यहाँहरूले जनतामाझ गरेका कमिटमेन्ट पनि पुरा होलान्, होइन? यी मध्ये जसै हुन्छ नि, यो चाहिँ मेरो अघि हामीले भने शिक्षा भने जस्तै विद्युत सबैभन्दा अर्को महत्त्वपूर्ण बाटो छ यहाँहरूको सेक्टरका लागि। त्यसै गरी स्वास्थ्यसँग सबैको पहुँच पुर्याउनका लागि चाहिँ के गर्नुहुन्छ? स्वास्थ्यसँग पहुँच पुर्याउनु निमित्त मैले जुन कार्यनीति नै हिजो आज हाम्रो प्रस्तुत हुन्छ, कार्यनीतिमा मैले शिक्षालाई अगाडि बढाउनको निमित्त हाम्रो स्वास्थ्य चौकीहरू अहिले बनिसकेको छ। 15 शैय्याको हस्पिटल हाम्रो सुरु भइसकेको छ, हामीले सम्झौता गरिसकेको छ। बाहिरको एकजना पूर्वबाटै आउनु भएको छ ठेकादार, उहाँसँग हाम्रो सम्झौता भइसकेको छ। स्वास्थ्यको लागि हाम्रो 7 वडामा स्वास्थ्य चौकीहरू बनिसकेको छ। त्यहाँ मलाई अहिलेको सवालमा आफूले स्वास्थ्यलाई फोकस दिनको निमित्त मैले आफूले सोचेको कुरा, मैले हाम्रो 6 र 7 नम्बर 6 वडा नम्बर र 7 नम्बर वडा हाम्रो विकट छ। त्यसैले 7 नम्बर एउटा वडामा भौगोलिकताको कारणले मैले 2टा बर्थिक सेन्टर तयार गर्ने योजना बनाएको छु र त्यहाँ एउटा सिएमए जस्तै अएब, एएनएम र कार्यालय, हजुर, एउटा ल्याब, कार्यालय सहयोगी, मैले 4 जनाको स्टाफ त्यहाँ राख्नलाई, त्यहाँ नियुक्ति गर्ने अथवा नियुक्ति भइरहेको पनि छ, उहाँहरूलाई मैले त्यहाँ पठाउने, त्यहाँ पोस्टमा पठाउने भन्ने सोच गरिराखेको छु। यसरी पनि शिक्षा क्षेत्र राम्रो होला र सुत्केरी सेवा मैले निःशुल्क सुत्केरी सेवा दिने भनेर सोचिराखेको छु, दिइराखेका पनि छु। र गाउँपालिकाभित्र 7 नम्बर वडा एकदमै कठिन छ, त्यसमा मैले एउटा एम्बुलेन्सको व्यवस्था पहिलो प्राथमिकता मैले पहिला गर्नेछु भनेर त्यो सोचिराखेको छु। शिक्षा क्षेत्रमा मैले जस्तै बाटोको विषयमा मैले अहिले सोचिराखेको छु। बाटो पूर्व सरकारले ट्र्याक खोलेको जुन बाटाहरू छन्, तिनी बाटाहरूको स्तर उन्नति मात्रै गर्ने, फेरि बाटोहरू हान्ने जुन शीर्षकहरू छ त्यसलाई पैसा लगानी नगरी मैले स्वास्थ्यमा लगानी गर्ने इच्छा गरेको छु। भएकाको स्तर उन्नति गर्ने, थप बाटोहरू खनेर जमिन भाँसिने खालका काम चाहिँ नगर्ने भन्ने यहाँको नगर्ने त्यस्तो जमिन भाँसिने खालको कुराहरू पनि भयो। 7 वटा वडामा मैले एउटा आफूले खाका कोरेको 21 वटा बाटा भएपछि पुग्छ भन्ने मलाई लागेको छ। 21 वटा बाटा भएपछि पुग्छ, 21 सडक भएपछि पुग्छ। अब त्यसको चाहिँ स्तर उन्नति मात्रै गर्ने र आवश्यकता अनुसारमा ट्र्याकहरू खोल्ने, जुन खोलिएको छैन। पूर्व सरकार त्यसै बसेको थियो भन्न छैन, पूर्व सरकारले पनि गरेका कामहरू थुप्रै छन्। 7 वडामा वडा कार्यालयहरू बनिराखेको छ, 7 वडाको ट्र्याकहरू बाटोहरू खोलिरहेको छ। पूर्व सरकार त्यसै थाक मारेर त्यसै बसेको थियो। उहाँहरूले गरेका योजनाहरूलाई संस्थागत गर्नुपर्ने एउटा जिम्मेवारी र दायित्व यहाँमा रह्यो र उहाँहरूले कोर्नु भएको रूपरेखालाई कम्प्लिट गर्ने अर्को काम रह्यो भन्ने यहाँको आशय हो। पूर्व सरकारले जुन गरेको कामहरू छ त्यसलाई स्तर उन्नति लग्ने हो। जस्तै बाटो पूर्व सरकारले सडक खन्यो, हामीले नाला बनाएर जाने हो, हामीले त्यसलाई ग्राभिल बनाएर जाने हो, हामीले त्यसलाई चाहिँ जालीहरू हाल्ने, कल्मटहरू हालेर जाने हो। अब र हामीले अर्को बाटो, अर्को जुन सडक खन्ने सुवालमा हामीले त्यसलाई स्तर उन्नति गरौँ, त्यसलाई राम्रो बनाइसकेपछि अर्कोमा जाउँ। सबै ठाउँमा बाटोको आवश्यकता त हुन्छ, तर आवश्यकता हुँदै पनि त्यसको स्तर उन्नति नहुँदै अर्कोको बाटोमा गयौँ भनेपछि त सम्पत्ति नै सकिन्छ नि। त्यो पनि बन्दैन, यो पनि बन्दैन। त्यसैले पैसा सकिन्छ,
22 कति जनसङ्ख्या हाम्रो 28,000 जनसङ्ख्या भैरवी गाउँपालिकाको एउटा आधारले 28,000 जनसङ्ख्याले 7वटा वडा बनेको हो। त्यसैले उहाँहरूको नाममा आएको हो नि त। यो विपन्न वर्ग भनेको छ, महिला बालबालिका भनेको छ, दलित पीडित भनेको छ, हरेक किसिमको शीर्षकमा जुन बजेटहरू आइराखेको छ उहाँहरूकै नाममा आएको हो नि त। एकदम गरिबको नाममा आएको हो। तर मैले अहिले लागेको छ, मलाई लाग्छ सबै काम गरेको छ, पूर्व सरकारले सबै कामहरू गरेको छ। अहिले मैले भन्छु। र यसमा के छ भने विपन्न वर्गमा मलाई एकदमै पीड लागेर मलाई एकदम हृदय पोलेर भित्र एकदम मेरो भित्र हृदय दुख्छ। र विपन्न वर्गमा पैसा अहिलेसम्म पनि रकम पुगिसकेको छैन। अहिलेसम्म विपन्न वर्ग जुन गरिब छ उसँग रकम पुगिसकेको छैन। मलाई चाहिँ त्यो एकदमै मलाई भित्र पोल्छ, हृदय छुन्छ मलाई त्यो विषयमा। पालिका खबर मिडिया हाउसको प्रस्तुति। पालिका खबरको प्रसङ्ग जारी नै रहनेछन्, हेर्दै गर्नुहोस् पालिका खबर। विश्राम अघि मूल खबर। मिटर ब्याजी विरुद्ध उजुरी दिनेको संख्या बढ्दै। सर्लाही, मोरङ र सप्तरीमै 578 उजुरी। सरकारले दिएको भदौ 5 गतेको समय सीमाभन्दा पछाडि पनि उजुरी दर्ता हुँदै। खडेरीका कारण सुक्खा क्षेत्र घोषित। बाँकेको नरैनापुरमा कोसे बाली लगाउन सुझाव। दलहन र तेलहनको खेती गर्न सल्लाह। पानीको अभावमा रोपाई भएका खेतको धान समेत मर्दै। काठमाडौँमा अनाधिकृत संरचना भत्काएर पार्किङ निर्माण हुँदै। व्यापारिक प्रयोजनका लागि भाडामा लगाइएका बेसमेन्टहरू खाली गरिँदै। सडक किनारामा पनि पार्किङ बनाउने योजनामा महानगर। 2 पटक भूकम्पको मार सहेको पाटन माविको शिक्षाको स्तरमा वृद्धि। दरबार हाई स्कुल पछि देशकै जेठो विद्यालय। जापानको सहयोगमा बनेको आधुनिक भवनमा पढाइ हुँदै। र विद्यार्थीलाई श्रमदानमा लगाउने धरानका मेयर साम्पाङको योजना। श्रमदानबाट धरानमा कहिल्यै हुन नसकेका काम भएको दावी। ऐन निर्माण गरेरै श्रमदानमा लगाइदै। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। यो हो पालिका खबर मिडिया हाउसको प्रस्तुति। पालिका खबर। कुन पालिकामा आज के भए? पालिका खबरमा अब पालिकामा आज। अनाधिकृत संरचना भत्काउन काठमाडौँ मेयर बालेन्द्र शाह निस्किए डोजर सहित सडकमा। काठमाडौँ महल र आरबी कम्प्लेक्सका अनाधिकृत संरचना भत्काइयो। काठमाडौँ महानगरपालिका विरुद्ध फुटपाथ व्यवसायी आन्दोलित बन्दै। व्यापार गर्ने स्थानको विकल्प नदिए कडा आन्दोलन गर्ने चेतावनी। काभ्रेको 5 खाल नगरपालिकाले लगानी सम्मेलन गर्ने। कोरोनाका कारण थिलथिलिएको अर्थतन्त्र तङ्ग्रिने नगरपालिकाको विश्वास। दैलेख भगवती माई गाउँपालिका 3 का कविराज कामीले पाए सम्मानजनक नामबाट नागरिकता। आफ्नै नामबाट नागरिकता पाएपछि दङ्ग। म्याग्दीको बेनी नगरपालिकाले भौतिक पूर्वाधारका लागि प्राविधिक सेवा वडाबाटै उपलब्ध गराउने। सेवा प्रवाहका लागि सब इन्जिनियरलाई वडा कार्यालयमा खटाइएको नगर प्रमुखको भनाई। जुम्लाको हिमा गाउँपालिकाले गर्यो वृद्ध वृद्धालाई सामाजिक सुरक्षा भत्ता लिन जानका लागि गाडीको व्यवस्था। बस चढेर गाउँपालिका र बैंक जान पाएपछि सेवाग्राही खुसी।
सिन्धुलीको कमलामाई नगरपालिकाको मानव बस्तीमा हात्ती प्रवेश गरेपछि स्थानीय त्रसित। बस्तीमा हात्ती प्रवेश गरेपछि रातभर जागराम बस्नुपर्ने। दोरम्बा सैलुङ गाउँपालिकाका अध्यक्ष विरुद्ध अनियमितताको छानबिन सुरु। दोरम्बा हस्पिटलमा स्वास्थ्य सामग्री खरिदमा करोडौं अनियमितता गरेको आरोप। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहद्वारा शहर व्यवस्थापनका लागि जिम्मेवार बन्न सबैलाई आग्रह। पार्किङ प्रयोजन देखाएर स्वीकृत भवनमा पार्किङको व्यवस्था गर्न फेरि पनि आग्रह। कोरोनाका कारण बन्द ताप्लेजुङसँग जोडिएको टिपताला नाका अझै खुलेन। ताप्लेजुङको फक्ताङलुङ गाउँपालिकाका स्थानीय मारमा। बलात्कारको आरोपमा कैलाली लक्कीचुवा नगरपालिका 62 वर्षीय वृद्ध पक्राउ। 9 र 7 वर्षीय बालिका बलात्कार गरेको अभियोग। सिन्धुपाल्चोकको 5 पोखरी थाङपाल गाउँपालिकामा बढ्यो आलुको उत्पादन। अरू बेला भन्दा 5 गुणाले वृद्धि भएको स्थानीयको भनाई। बागलुङको बागलुङ नगरपालिका र पर्वतको जलजला गाउँपालिका जोड्न 32 मिटर लामो पुल बन्ने। घण्टौं लगाएर बागलुङ बजार धाउनुपर्ने बाध्यताको अन्त्य हुने। मकवानपुरका विभिन्न स्थानीय तहका 5684 जना भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीले चाँडै लाल पूर्जा पाउने राष्ट्रिय भूमि आयोगको भनाई। स्थानीय तहले बनाएका कानून संघबाट बेवास्ता भएको स्थानीय जनप्रतिनिधिको गुनासो। स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम सम्पूर्ण अधिकार स्थानीय तहलाई प्रदान गर्न सूर्योदय नगरपालिकाका प्रमुख रणबहादुर राईको आग्रह। इलामका विभिन्न स्थानीय तहमा अलैँची टिप्न सुरु। मूल्य घटेपछि स्थानीय चिन्तित। कञ्चनपुरको कृष्णपुर नगरपालिकामा फस्टाउँदै केरा खेती। मनग्य आमदानी भएपछि व्यावसायिक कृषक उत्साहित। दाङको घोराही उपमहानगरपालिकामा फस्टाउँदै टमाटर खेती। मनग्य आमदानी भएपछि व्यावसायिक खेतीतर्फ आकर्षित हुँदै कृषक। भक्तपुर नगर प्रमुख सुनिल प्रजापति र बर्दिवास नगरपालिका प्रमुख प्रहलाद कुमार क्षेत्रबीच स्थानीय अवसर र चुनौतीबारे अनुभव साटासाट। र काठमाडौँ उपत्यकाका सबै फोहोर आगामी 3 दिनभित्र व्यवस्थापन हुने महानगरपालिकाको दावी। टेकु ट्रान्सफर स्टेशनमा रहेका फोहोर बाहेक सबै व्यवस्थापन हुने। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। मिटर ब्याजी विरुद्ध उजुरी दिनेको संख्या बढ्दै। सर्लाही मोरङ र सप्तरीमै 578 उजुरी। सरकारले दिएको भदौ 5 गतेको समय सीमा भन्दा पछाडि पनि उजुरी दर्ता हुँदै। खडेरीका कारण सुक्खा क्षेत्र घोषित। बाँकेको नरैनापुरमा कोसे बाली लगाउन सुझाव। दलहन र तेलहनको खेती गर्न सल्लाह। पानीको अभावमा रोपाई भएका खेतको धान समेत मर्दै। काठमाडौँमा अनाधिकृत संरचना भत्काएर पार्किङ निर्माण हुँदै। व्यापारिक प्रयोजनका लागि भाडामा लगाइएका बेसमेन्टहरू खाली गरिँदै। सडक किनारामा पनि पार्किङ बनाउने योजनामा महानगर। 2 पटक भूकम्पको मार सहेको पाटन माविको शिक्षाको स्तरमा वृद्धि। दरबार हाई स्कुल पछि देशकै जेठो विद्यालय जापानको सहयोगमा बनेको आधुनिक भवनमा पढाइ हुँदै। र विद्यार्थीलाई श्रमदानमा लगाउने धरानका मेयर साम्पाङको योजना। श्रमदानबाट धरानमा कहिल्यै हुन नसकेका काम भएको दावी। ऐन निर्माण गरेरै श्रमदानमा लगाइदै। हवस् त पालिका खबर मिडिया हाउसको प्रस्तुति देशभरका पालिकाहरूको खबर प्रसारण गर्ने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर आजलाई यति नै। नियमित रूपमा हरेक दिन साँझ 6 बजेदेखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पालिका खबर मार्फत एभेन्यूज टेलिभिजनमा उपस्थित हुने नै छौं। युट्युब च्यानल पालिका खबर, फेसबुक, ट्विटर, इन्स्टाग्राम तथा टिकटकमा समेत हामीलाई हेर्न र पढ्न सक्नुहुनेछ। पालिकाहरूको पलपलको खबरका लागि हेर्दै र पढ्दै गर्नुहोस् पालिकाखबर.com। नमस्ते।